हेलो साथीहरू, नमस्कार। तपाईँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरू सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, दैनिक जसो हामीले केही न केही महत्त्वपूर्ण अपडेटहरू अपलोड गर्दै आइरहेका हुन्छौँ, कृपया यस युट्युब च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। आज रहेको छ आजको विषयवस्तु असै इन्स्पेक्टर जिके मोडल सेट 8 रहेको छ। हामीले सेट 7 अलरेडी अपलोड गरिसकेका छौँ, कृपया हेर्नुभएको छैन भने त्यस भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ। तपाईँहरूलाई विशेष हुनेछ, विशेष महत्त्वपूर्ण अति सम्भावित प्रश्नहरू रहेका छन् नेपाल प्रहरीको असै या इन्स्पेक्टरलाई सोध्न सकिने। सुरु गरौँ आजको प्रश्नबाट। 1 रहेको छ, नेपाल प्रहरीमा माथिल्लो पदमा बढुवा हुने प्रयोजनको लागि विभूषणको कति अंक छुट्याएको छ? 2 रहेको छ। 2 रहेको छ, चिनको सभ्यता कहाँबाट सुरु भएको थियो? यो टिग्रिस अथवा युफ्रेट्स नदीबाट भएको थियो। नेपाल र भारतबीच गण्डकी सम्झौता कहिले भएको थियो? विक्रमसम्वत 2016 मङ्सिर 19 गते। विक्रमसम्वत 2016 मङ्सिर 19 गते चाहिँ नेपाल र भारतबीच गण्डकी सम्झौता भएको थियो। 4 रहेको छ, मिश्रको सभ्यता कहाँबाट सुरु भएको थियो? यो नाइल नदीबाट भएको थियो। साथीहरू, हामीले दैनिक जसो केही न केही महत्त्वपूर्ण अपडेटहरू चाहिँ अपलोड गरिराखेकै हुन्छौँ, कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यो अब असै र इन्स्पेक्टरको अर्थात् लोकसेवाको कुनै पनि भ्याकेन्सी अब दसैँ अघि खुल्दैन भनेर चाहिँ एउटा लोकसेवा आयोगले एउटा विज्ञप्ति जारी गरेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ जुन पनि तयारी गर्ने साथीहरू हुनुहुन्छ, अब तपाईँहरू कतिपय रोकिएको परीक्षाहरू छ, त्यो परीक्षा हुँदैछ, जस्तो कि अधिकृत क्याडेटको होइन, त्यो पनि रोकिएको छ र अन्य विभिन्न निजामतीतिरको पनि रोकिएकै छ। र असै र इन्स्पेक्टरको चाहिँ साथीहरूले, तयारी गर्ने साथीहरूले अब दसैँ पछि भने खुल्नेछ, सम्भवतः असै इन्स्पेक्टरको कार्तिक मङ्सिरमा खुल्छ, किनकि पहिला पनि त्यही कार्तिक मङ्सिरमै खुल्थ्यो धेरैजसो। त्यो भएकोले गर्दाखेरि तयारी गर्ने साथीहरूले अहिलेदेखि अलिकति राम्रो तरिकाले तयारी गर्ने भने नाम निस्किन्छ। अब जतिखेर भ्याकेन्सी खुल्छ त्यतिखेरदेखि तयारी गर्न थाल्ने भने के हुन्छ भन्दाखेरि, अगाडिदेखि नै तयारी गरेको साथीहरूले अलि बढी त्यसमा नाम आउने सम्भावना हुन्छ। अब यसलाई हामीले अधिकृत क्यारेटको आइक्यू सेटहरू चाहिँ अपलोड गर्दै आइरहेका छौँ भने हामीले यसमा जिके सेटहरू, असै र इन्स्पेक्टरको मोडल सेटहरू अपलोड गर्दै आइरहेका छौँ। अब हामी भ्याकेन्सी खुल्यो भने त्यही अनुसार सेवा संविधानको पनि प्रश्नहरू बनाउनेछौँ, कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। अर्को प्रश्नतिर जाउँ। 5 रहेको छ, साप्टाको पुरा रूप के रहेको छ? SAFTA साप्टाको पुरा रूप के रहेको छ? यो साउथ एसियन फ्री ट्रेड एरिया रहेको छ, यसको राइट एन्सर। 6 रहेको छ, सन् 2018 जुनमा औद्योगिक राष्ट्रहरूको समूह G7 को शिखर सम्मेलन कहाँ भएको थियो? क्यानाडाको क्युबेकमा भएको थियो। 7 रहेको छ, राणाकालमा सेनाका कुन पदलाई जङ्गलाट भनिन्थ्यो? पश्चिम कमान्डिङ जर्नललाई। 8 रहेको छ, वरिष्ठ साहित्यकार इन्द्रबहादुर राईको निधन कहिले भएको हो? विक्रमसम्वत 2074 फागुन 22 गते। 9 रहेको छ, पोखरामा परम्परागत रूपमा देखाइने सडक नाटकलाई के भनिन्छ? ताए मजा भनिन्छ। 10 रहेको छ, नेपालमा सर्वप्रथम राष्ट्रिय महिला आयोगको स्थापना कहिले भएको हो? विक्रमसम्वत 2058 फागुन 23 भएको हो। त्यसै गरी 11 प्रश्न रहेको छ, नेपाल प्रहरीभित्र कतिवटा पदहरू रहेका छन्? 11 रहेका छन्। पदहरू भन्नुहोस् अर्थात् दर्जाहरू भन्नुहोस्, जुन चाहिँ 11 रहेका छन्। बाह्र नम्बरमा रहेको छ, नेपाल सम्मत कुन राजाको पालादेखि प्रचलनमा आएको हो? यो राघदेव नेपाल सम्मत कुन राजाको पालादेखि प्रचलनमा आएको हो भने राघवदेव। त्यसै गरी 13 रहेको छ, नेपाल प्रहरीमा डाटा सेन्टरको स्थापना कहिले भएको हो? विक्रमसम्वत 2075 भदौ 4 गते भएको हो। साथीहरू, तपाईँहरू जिके तयारी गर्नुहुन्छ भने कुनै पनि एउटा विषयवस्तु अर्थात् अब तपाईँहरू यो राणाकालको पढ्नुहुन्छ भने त्यो पुरै सकेर मात्रै अरूमा प्रवेश गर्नुहोला। तपाईँहरूले अन्धाधन्दा पढ्ने भने जिके अलिकति याद हुँदैन र तपाईँले करेन्ट अफेयरबाट नै हामीलाई सोध्छ 4-5 प्रश्नहरू। नर्मल्ली यो असै इन्स्पेक्टर अर्थात् अधिकृत क्याडेटलाई त 1 पहिलेको पनि कहिलेकाहीँ सोधेको हुन्छ। हाम्रो यो सशस्त्र प्रहरी बलको यो असैलाई चाहिँ
दुई चार दिन अगाडिको घटनाक्रम पनि सोधिरहेको थियो, योभन्दा अगाडि 76 त्यो भएकोले गर्दाखेरि करेन्ट अफेयरमा पनि तपाईँहरू अपडेट हुन निकै नै एकदम त्यसतिर पनि ध्यान दिनु होला, त्योबाट पनि सोधेको हुन्छ। यो नासु खर्दातिर भने करेन्ट अफेयरबाट यति सोधिदिउँ भनेर चाहिँ छुट्टिएको हुन्छ भने यसमा नेपाल यो प्रहरी आर्मीतिर भन्ने छुट नछुट्टिए पनि यसमा दुई चारवटा प्रश्नहरू परिरहेकै हुन्छ। 14 नम्बरमा रहेको छ, नेपाल प्रहरीमा प्रहरी समुदाय साझेदारी कार्यक्रमको लागू कहिलेदेखि भएको, विक्रम सम्बत 2075 कार्तिक 11 गते। 15 नम्बरमा रहेको छ, हाल बागमती प्रदेशका मुख्यमन्त्री को छन्, डोरमणि पौडेल नेपालको यो पहिलो मुख्यमन्त्री पनि डोरमणि पौडेल नै हुन्। 16 नम्बरमा रहेको छ, नेपाल प्रहरीमा मेट्रो ट्राफिक एफएमको स्थापना कहिले भएको, यो विक्रम सम्बत 2069 साउन 8 गते। 17 नम्बरमा रहेको छ, वीरेन्द्र प्रहरी अस्पतालको स्थापना कहिले भयो, विक्रम सम्बत 2040 चैत्र 26 गते। 18 नम्बरमा रहेको छ, कुमारी चोक अड्डाको स्थापना कसको शासनकालमा भएको, यो पृथ्वीनारायण शाहको। 19 नम्बरमा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्था भए बमोजिम तराई क्षेत्रमा नगरपालिका घोषणा गर्न कम्तीमा कति स्थायी बासिन्दा भएको हुनुपर्छ भन्ने विषय, यसमा कम्तीमा 75,000 रहेको छ राइट एन्सर। त्यसै गरी अर्को हामी 20 प्रश्नतिर जाउँ, प्रहरी नियमावली 2071 कहिले जारी भएको, विक्रम सम्बत 2071 वैशाख 8 गते प्रहरी नियमावली जारी भएको। त्यसै गरी 12-21 प्रश्न रहेको छ, बङ्गलादेशको सरकारले त्यहाँको निजामती सेवामा दिँदै आएको संरक्षणको व्यवस्था कहिलेबाट खारेज गर्यो, रहेको छ सन् 2019 जनवरी 23 चाहिँ त्यसले निजामती सेवा खारेज गरेको। 22 नम्बरमा रहेको छ, चर्चित कृति सल्ली फिर्का लेखक को हुन्, यो नयनराज पाण्डे। 23 नम्बरमा रहेको छ, 23 प्रश्न रहेको छ, लोकसेवा आयोगद्वारा वस्तुगत उत्तर पुस्तिका परीक्षणमा अप्टिकल मार्क रिडर अर्थात् ओएमआर प्रविधिको सुरुवात कहिलेबाट भयो, जुन चाहिँ विक्रम सम्बत 2069 भदौ 7 गतिबाट सुरु भएको। 24 नम्बरमा रहेको छ, नेपाल सरकारले खाडी मुलुकमा घरेलु कामदारमा जाने महिलाको न्यूनतम उमेर कति वर्ष तोकेको छ, यो 24 वर्ष तोकेको छ। डोमाल राजवंशी रङ्गशाला नेपालको कुन जिल्लामा रहेको छ, यो चाहिँ झापामा रहेको छ। साथीहरू, अन्तिम सामग्री हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ, र तपाईँहरू नयाँ हुनुहुन्छ र अन्य थप जानकारीहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामीले आगामी दिनमा केही महत्त्वपूर्ण जानकारीहरू तपाईँहरूलाई लिएर आएकै हुन्छौँ, र दैनिक जसो केही न केही महत्त्वपूर्ण अपडेट चाहिँ अपलोड भइरहेकै हुन्छ। कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्दै म पनि आजको अहिलेको विषयवस्तुबाट बिदा हुन चाहिँ हवस् त, नमस्कार, जय।